मेयर साहब नमस्कार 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 ल दोस्रो दोस्रो भइहाल्नु थोरैमा पनि जिउको 25 वटा बिरुवा रोपेर जानु पर्छ नत्र लोदर है यत्रो टाढा आयो अनि हावामा त्यतिकै दुई चारवटा फोटो मात्रै खिच्यो यो ठाउँबाट त हेर्नु त पुरै धरान देखिगयो है अब अब यो ललिता निवास जस्तै हो तार लाग्यो है क्या नै पारी पर्खालै भत्क्यो साँढेलाई जुदाउँदा रात पनि गयो दिन पनि गयो यो दुखी मन बुझाउँदा जोसले हुँदैन हुँदैन ए भनेर रुइराखेर हुन्छ हुँदैन मेरो साहब हुँदैन पानी छैन पानी आएन अरे मुहानमै के अरे जङ्गल छैन त आउँछ होइन मुहानमा कालो अध्यारो दिनमै हुने जङ्गल बनाउनु पर्छ त्यस्तो अभियान हो यो यसरी चाहिँ हातमा नेपालको झन्डा लिएर यहाँ यसले पनि के दर्शाउँछ भने यहाँ चाहिँ कुन जात कुन पार्टी कुन चाहिँ संस्कार कुन धर्म भन्ने कुरा केही छैन यहाँ छ त केवल यहाँ राष्ट्र प्रेम राष्ट्रभक्ति त्यो किसिमको चाहिँ भाव हामीले देख्न सक्छौँ यहाँ चाहिँ सबैजना चाहिँ विभिन्न ठाउँबाट चाहिँ यसरी आएर चाहिँ कोही फोटो खिच्दै हुनुहुन्छ कोही रमित हेर्दै हुनुहुन्छ कोही बिरुवा रोप्दै हुनुहुन्छ फोटो खिच्न पाए कि पाएन भनेपछि आज सरहरू पनि पुरै श्रमदानमा कुन ठाउँबाट आउनुभयो हजुरहरू यतिखेर हामी धरानमा छौँ धरान चारको यो जुन चाहिँ विभिन्न अफिस सङ्घ संस्था स्कुलबाट चाहिँ धेरैजनाको उपस्थिति रहेको छ यहाँ हजारौँ जनाको उपस्थिति रहेको छ यो पाखैभरि जुन ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो पाखा यो घारी देखिराख्नु भएको छ यो जुन बनमाराहरू स्पेसली ठुलो रुख बाहेक अरू सबै फारेर चाहिँ यहाँ बिरुवा लगाउने काम धमाधम भइरहेको छ दर्शकबिन यहाँ देख्न सक्छौँ जङ्गल पुरै चाहिँ यसरी चाहिँ यो बनमाराहरू यो साना साना झाडीहरू चाहिँ फाँडेर भटाभट यसरी बिरुवा रोप्ने काम भइरहेको छ निरन्तर जारी छ यहाँ चाहिँ यसरी भक्कै त यहाँ टोपी लगाएर अङ्कल ट्याक्क हिँडिन्छ अङ्कल नमस्ते हजुर नमस्ते कुन ठाउँ हजुरको म 13 यहीँ अमरा छ कता कता लाग्नुभयो त्यहाँ साथी छ कि ल यहाँ चाहिँ विभिन्न तित्रीहरू अमलाहरू अम्बकहरू आँपहरू रुद्राक्षहरू है भटाभट रोप्ने काम हुँदैछ र यहाँ बहिनी के लिएर आएछिन् यो के हो मैले यो बोट त थाहा भएन तर त्यही पनि रोप्न आएको के बिरुवा हो ल जाम जाम ऊ माथितिर अब हस् हस् यतापट्टि यतापट्टि चाहिँ आमाहरू आउनुभएको छ यो बुढेसकालमा यसो दुःख पाएर आउनुभएको छ आमा नमस्ते नमस्कार सेवाहरू नमस्कार नमस्कार हामी बिर्सन रोपनमा आएको आज नसकाबाट सोह्रबाट एक धरनबाटै आएको कि अनि नसकेर अब अब उमेर पनि अब 73 वर्ष 73 वर्ष पुगेको बुढी अनि बल्ल बल्ल केटाकेटीलाई ऊ रोप्दै हिँड्दैछ उनीहरूको पछि पछि पानीहरू बोकिदिएको छु अनि पानीहरू बोकिदिएर अनि उनीहरूको पछि पछि बिस्तारै म त फेरि सक्दै सक्दिनँ लडिजान्छु त्यही पनि नि रमित हुन्छ भनेर नि रमित रमित गर्दै अब फेरि यताउति सम्पाङसँग यताउति
फोटो सोटो खिचेर आज खिच्नु भो खिच्नु है खिच्नु यहाँ बसेर कस्तो लाग्छ अर्का एकदम राम्रो नि धरानले यस्तो बनाउने मान्छे कहाँ पाउनु हो बल्ल बल्ल हामीले भेटे सबैले अनि धरान बनाउँछौँ त भनेर आउँछ नि आउनु त खोइ बनाए त नि योभन्दा अगाडिकोले बनाए त अहिले फेरि मिडियामा हाल्यो भने मार्ला नि फेरि बनाएन नि योभन्दा अगाडिकोले खोइ त यो धरान चिनाउने एकदम चिनाउने त अर्का साङपाङ अहिले डराउने किन सुनेर के हुन्छ त भएको कुरा गर्ने नि भएको त भएकै हो त भए पनि त बुढी मान्छेहरू पनि यस्तो बोल्दो रहेछ भनेर भन्छ नि त अहिले कत्रो मे अर्को चित्त बुझ्ने अरू मान्छे हेरी हर्कसाङपाङ गुट एकदम एकदम गुट हो हर्कसाङपाङ भनेको चाहिँ अब छोरा हो अब यहाँ संसारभरि चिनाउनु भयो अब चिनाउनु भयो यसरी अब संसार अब एक ठाउँको आएको छैन नि त अहिले अब पोखरा बन्यो इलाम बन्यो काठमाडौँ बन्यो कहाँ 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 कहाँको यहाँ आएर चिनाउनु भएको छ धरान भनेर चिनाउनु भएको छ एकदम एकदम नै गुट के यो हर्का साङपाङ भनेको मेयर हर्का साङपाङ हाम्रो त छोरा हो छोरा होइन छोरा समान हो र एकदम हामी मलाई त एकदम नै एकदम भन्दा एकदम नै राम्रो लागिरहेछ खुसी लागिरहेछ र आज नसकी नसकी पनि हेर्नु घुम्नु आएको आएको हामी चाहिँ दर्शकबिन देख्न सक्छौँ यहाँ माथि भेडेटार छ भने यहाँनिर चाहिँ नजिकै लोकेसनमा छौँ र यहाँ हाम्रो पत्रकार सर पनि भटाभट रोप्दैनुहुन्छ होइन यो मेरो शेखर योगी भन्छ ल च्यानलको नाम कोशी आवाज टिभी कोशी आवाज ल कोशी आवाज टिभीका सरले पनि भटाभट यसरी चाहिँ रोप्दै हुनुहुन्छ होइन यस्तै छ एकछिन त रोप्नु सर ओके यहाँ चाहिँ जङ्गलैभरि जङ्गलभरि यसरी चाहिँ मान्छेहरू विभिन्न ठाउँबाट आएर चाहिँ उत्साहित भएर काम गरिराख्नु भएको छ र यहाँ चाहिँ हर्का साम्पाङ नजिकै भेट मेयर साहब नमस्कार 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 ल दोस्रो घुस्रो भइहाल्नु थोरैमा पनि जिउको 25 बिरुवा रोपेर जानुपर्छ नत्र लोदर है यत्रो टाढा आयो अनि हावामा त्यतिकै दुई चारवटा फोटो मात्रै खिच्यो गजब राम्रो हुँदैन गजब गजब खतरा रोप्नुपर्छ खतरा खतरा हुँदैन हुँदैन 25 शिक्षक सबै विद्यार्थीहरूलाई ताली बजाएर स्वागत हो यसरी गर्नुपर्छ काम हातले बजाउनु भ्याइ हो यसरी रोप्नुपर्छ बिरुवा तान्सुनेले हुँदैन तान्सुनेले हुन्छ हुँदैन हुँदैन तान्सुनेले 25 बिरुवा 25 बिरुवा बोले रोप्ने 50 रोप्दिउँ केही छैन रोप्ने हो जोसले हुँदैन भनेर रुइराखेर हुन्छ हुँदैन मेरो साहब हुँदैन पानी छैन पानी आएन अरे मुहानमै के अरे जङ्गल छैन त आउँछ होइन मुहानमा कालो अध्यारो दिनमै हुने जङ्गल बनाउनु पर्छ त्यस्तै अभियान हो यो पानीको मुहानै छैन अनि पानी आएन भने भन्छ भोलि स्याउ फलाउनु पर्छ के बनाउनु पर्छ धन्यवाद यो बिरुवा रोप्दै गरेको त यो विवादित जग्गा अरे अनि यहाँको दलालहरू त डोरी ठिक पार्न थाल अरे त के छ भने आफू पासो लाग्ला कि अरूलाई पासो हाल्नु होइन यो धरानको मेयरले बिरुवा रोपेर अब के गर्नु यो कहाँ जानु यो ठाउँ त भनेर भन्दैछ अरे क्या यो त एकदम दलालीहरूको अखडा हो नि त अब यो ललिता निवास जस्तै हो तार लाग्छ है क्या अब भनेपछि ती दलालहरू चाहिँ यहाँ आउँदैनन्
धरानको मेयरले त्यो बिरुवा रोप्नु थालेछ नि सबै ग्याङ लगेर अब के गर्नु भनेर भन्छन् अरे विभिन्न स्कुलबाट चाहिँ यसरी प्रशासनहरू पनि टन्नै छन् के छ यो जङ्गलमा अलिकति त्यही बाकै दलालीहरू आउँछ भनेर सुरक्षा पनि ल्याउनु भएको हो कि के भन्छ क्या प्रहरी सशस्त्र थुप्रै आउनु भएको छ भनेपछि दलालहरू आउँछन् कि बा भनेर है क्या यत्रो हजारौँ हजार मान्छे चाहिँ आए पनि केही पार लाग्दैन अब सुरक्षा निकाल्नु पनि काम गर्नु पऱ्यो नि त आज विद्यार्थी नानीहरूलाई धन्यवाद छ विद्यार्थी नानीहरू कुन स्कुलबाट आएर नाम नम्बर युरिका युरिका सरहरू पनि आउनु भएको छ ए भनेपछि यो पढाइ हुन्थ्यो आज चाहिँ व्यावहारिक त तपाईँहरूले बिरुवा रोप्ने कार्यक्रम देख्नुभयो सुन्नुभयो है अनुभवै गर्नुभयो नि आज वृक्षरोपण कार्यक्रम फटाफट युरिका प्लस टूका विद्यार्थीहरू हुनुहुन्छ युरिका सबैजनालाई धन्यवाद छ उहाँलाई धन्यवाद छ है ल धन्यवाद छ लु लागौँ लागौँ ट्र्याक लागौँ अगाडि जाँदै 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 गरौँ अनि एकछिन फेरि पिसाउने बेलामा भलाको ल मेरो साहब आफै घारी फाट्दै हुनुहुन्छ फटाफट चाहिँ यसरी चाहिँ घारी फाट्दै यसरी बिरुवा रोप्ने काम फटाफट भयो ए माटो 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 त्यसरी तल राखेर चाहिँ प्लास्टिक तल राखेर त्यहाँ पनि त्यसरी माटो जान्छ नि यसलाई उल्टो उल्टो रोप्नुपर्छ ए ओके गुड भेरी गुड है पचासवटा दुलो खनिहाल्नु भटाभट भटाभट एकदम चाहिँ तीव्र रूपमा चाहिँ भइरहेछ म सबैतिर म देखाउँछु यहाँ चाहिँ फेसबुक लाइभ पनि भइरहेको छ देख्न सक्छौँ हामी चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ दिदी कहाँबाट आउनुभयो हजुर कहाँबाट आउनुभयो हजुर म धरान दुईबाट धरानबाट वृक्षारोपणको लागि होइन त अम्बकको बिरुवा हो यो भेटनरी के पो भेटनरीबाटै ल्याउ हजुर नर्सरीबाट ए घरबाट त होइन नि अघि एउटा दिदीले घरबाट यति ल्याउनु भएको थियो हो गुड ए हामी त माख्लो डाँडातिर आइपुग्यो पुरै चाहिँ नै जङ्गलभरि मान्छे नै मान्छे त्यसरी चाहिँ धमाधम यो पुरै यो चाहिँ देखिएको एरिया फाट्दै बिरुवा लाउँदै फाट्दै बिरुवा लाउँदै हुनुहुन्छ दर्शकवृन्द यो चाहिँ सबै यो बगानै बगान हुन्छ यो बगान बगान हुन्छ यो अमला रहेछ है पाउँदो रहेछ यार यो चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ भन्छ यता माथि होला ए पर घरहरू पनि रहेछ देख्न सक्छौँ यो भेडेटारदेखि तल छौँ हामी गजबको ठाउँमा छौँ
एकदम सँगले म तपाईँलाई यता माथि डाँडातिर लिएर जान्छु है त। त्यतिखेर म हिँड्दै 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 ओर आइपुगिसकेको छु। गजबको ठाउँ, ओहो हो, यो ठाउँबाट त हेर्नु त पुरा धरान देखिगयो है। धरानको यो यतापट्टि कुन एरिया हो, यो गजबको ठाउँ देखिँदो रहेछ। भ्यू चाहिँ बबाल तर अलिक तुवालो लागेर गजब चाहिँ देखियो छैन। राम्रो ठाउँ रहेछ यो, पुरा कम्पाउन्ड घेरेको छ। यो कस्तो के हो थाहा भएन, तर यो सबै चाहिँ नै बिरुवा लगाउने कार्यक्रम जारी छ। आमाहरू कता बिरुवा रोपेर थकाइ मार्नु भएको? कहाँबाट आउनु भएको? धरानकै हो तपाईँहरू? कस्तो लाग्छ यो कामहरू, हर्क साम्पाङ कस्तो लाग्छ? राम्रै लाग्छ, हामी धाउँदैछौँ हो र। किन यसरी धाउँदै हुनुहुन्छ लु भन्नु त, के देख्नु भयो हर्क साम्पाङमा? त्यस्तो के देखे भने पानी अलिकति पानी घाँटी भिजेर क्या अलिक बोल्न सास सास पानी खान पाउन थाल्यो अलिअलि। खोइ लगाइदिएको होला, हाम्रोतिर नि आउँदैछ आउन चाहिँ। मर्दैन नि? यो ठाउँमा चाहिँ अलिकति यो अलिक खुल्ला रहेछ, यो के ठाउँ हो? यो विजयपुर डाँडा हो। विजयपुर त दरबार अरे नि पहिले, होइन? विजयपुर डाँडा दरबार हो। के दरबार भन्छ त्यतिखेर भन्नु त? विजयपुर भनेको त एउटा शासन गर्ने ठाउँ, राजा होइन? विजयपुर राजा पहिला के अरे कुन सालमा कति साल अगाडि वार खेलेर त्यहाँ ब्रोसुप्पा बनेको छ होइन? वार खेलेर अनि दाँत झरेर दन्तकाली बनेको छ, वार खेलेर काठ धनुषले हानेर भन्थे पुर्खा पुर्खा मान्छे। हामी कता हो, बाँसको रुख पनि पलाएन अहिले यो साउन अहिले साउन लाग्यो अहिले ऊ के अरे अहिले तिर हानेको अरे भन्ने चाहिँ सुनेको होइन। अब बाँसलाई तिर हानेको कि बाँसको तिर, बाँसले बाँसको टुप्पालाई चाहिँ तिर हानेको, बाँसको टुप्पा होइन मान्छेले हान्दा चाहिँ बाँसलाई लागेको हो र। मान्छेले हान्दा चाहिँ काली खोला काजी डाँडादेखि चाहिँ अहिले आएको नयाँ तामाहरूमा पनि टुप्पा आउँदैन? छैन छैन, भाँचिहाल्छ, आउँछ ऊ जान्छ भाँचिहाल्छ, भाँचिहाल्छ। त्यो सत्यता है, सत्य मान्छेले विश्वास गर्दैन, तर यस्तो अचम्मको कुरा हो नि। विश्वास त गर्नुपर्छ। अहिले साउन लागेपछि ऊ बोलबमहरू आइरहेछ, आइतबार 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 गएर सोमबार। धरानमा त धेरै मन्दिरहरू छ है क्या? बुढा सुब्बा एउटा, दन्तकाली छ, पिन्दसुरी छ, अनि यो पाथी भाडा छ। पाथी भाडा पनि छ? पाथी भाडा पनि छ, थुप्रै छ। मन्दिर मन्दिरै मन्दिर छ। दन्तकाली उत्पत्ति भएकै ठाउँ हो कि यसो यतिकै मन्दिर मात्रै बनाएको? होइन, उत्पत्ति नै भएको। अहिले बुढा सुब्बा पनि, बुढा सुब्बा पनि त्यहाँ तिर हानेर मान्छे नै मारेको, उसको च्यान माथि नै भोग दिन्छ। हो र, हो त्यस्तो शक्ति छ नि? शक्ति छ त्यो भित्र त। यत्रो दाजु बहिनी वार खेलेको अरे काजी डाँडादेखि, हाम्रो बाजे बुढोले भनेको सुनेको हामीले चाहिँ, अनि दाजु बहिनी नै तिरले मारेको अरे, बहिनीको चाहिँ माथिपट्टि छ, दाइ चाहिँ मुनि छ। ए, म चाहिँ गएको रहन्छ, देखिन्छ बुढा सुब्बा यहाँ दन्तकाली? अलिक देखिन्छ, अलिक गरी गरी पर्छ, यो डाँडा अलिक मुनि मुनि पर्छ त सम्म देखिन्छ यहाँ हेर्दा, सम्म देखिन्छ, डाँडा काँडा छ हो। देवी खोलाको देवी जाने बाटो रहेछ, पाचन्ने जाने, अनि त्यहाँ मान्छे बोल्ने काराघाट पनि छ, खत्री धारा, खत्री धारा भन्ने त्यहाँ मिसिनले पोल्छ। कहाँनिर? यो डाँडा ऊ त पुलको छेउमा अलिकति उतापट्टि पुलको यतै यतै पर्छ। ए, यता पारीको गाउँलाई चाहिँ के भन्छ? देवी गाउँ। यो के देवी गाउँ, यो के दाना दाना बारी, दाना बारी, पतरङ बारी। आमामामामाम, यो त जङ्गल त ठुलो पो रहेछ त। ठुलो त छ त नि, जङ्गल छैन त कम जङ्गल। राम राम राम, वहाँ पर इटेरीतिर उतै गएको रहेछ जोडिएर हो नि? होइन, इटेरी उतै हो, इटेरी त उता पानमारा उहाँ देखिएको थियो, पानबार देखियो। अनि जङ्गल त आमामा त्यो पर यता यतासम्म रहेछ त नि। अनि हिजो गोली चलेको त त्यतै त हो नि होइन? यता उता खोइ भन्दै बेलुका पो दिएको थियो अरे। ए, जङ्गलमा कहाँ हरायो होला त त्यसो भने त? त्यो राम्रो भ्यू देखिँदो रहेछ यहाँदेखि चाहिँ, जङ्गल छ नि।
Sarei ramru dehi. Aba ia falful e falful falaune are in tani. Coi? Aba falaune. Mare ra aco ai bun. Mare vela esco khara mori in chai tati ke mori ne aba kietha. Kietha. La. Kietha. Aine khara mori in chala. Aine? Aba ta doran ma ta dere ita thau chai na. Paie tânărul meu, hai mine co, are doi zâna bura buri paie tânărul meu, hine co. Tânărul. Tânărul. Ei, să scăpăte tânărul de dâna cară mea. Cine nu scăpă? Ca dalia ta, धरान देखिदोरछ नि त यहाँ धरान चतर छदै छ माया नगरौ हतार एस्तै हो के बिस्तो बिस्तो गर्दै जानु पर्छ नि होला नि बिस्तारै हुन्छ हैन हामी दुई जना बुढी त छुटी जान कहिले पनि छुटिन हामी दुई जना बुढी त हो र नि के दाउरा घाटमा सँगै तपाईहरु मिति मिति नि हो कि के हैन हैन नि के हो छिमेकी हो र भनेको कार्की क्षेत्री हो उ भनेको तामाङ हो म तामाङ दलहरु मासलाहरुका हो हामी ल नछुटिनु ल हामी जातमा तलमाथि गर्दुम न उहाँको धर्म उहाँसँग छ मेरो धर्म मसँग छ आफ्नो आफ्नो साथी आफ्नो कुरा हो हैन अनि साथीभाइसँग देख्दा के हो यसो आसी खेली गरे हिन्ने साथीभाइसँग ठोलीबाजी नहुने जिस्का जिस गर्ने कहिले रिसरिस नहुने गीत गाउन नि आउँछ तपाईहरुलाई उहाँले आउनुहुन्छ ए लु एउटा गीत गाइदिनु नि त यो ढलनको माथि डाना बसेर ल हेर्नु त ल कस्तो राम्रो सुनिन्छ होला ए भन्नु अब उहिलेको गीत छ उहिलेको त गाउने हो त बुढा सुब्बाको पालाका गीत गाइदिनु न हो र बुढा सुब्बा बाबै त साच्चैको बाबै मान्छे रे हैन हो हो भन्छन् त्यसो हो कि भगवान् हो हैन साच्चैको मान्छे हो उसको मूर्तिमा चाहिँ उसको च्यान मात्रै भोग दिन्छ हामी नै गएर च्यानै दि छ छ भित्रै छ ल मन्दिर भित्र अ हप्पो च्यानै छ म त कस्तो अनि हेर्न मन लागिसक्यो अनि त च्यानै छ तर म गएको छैन सुनेको छु गीत पो के गाउनु नि हर नै पारी परखलै भत्क्यो साढेलाई जुदाउँदा रात पनि गयो दिन पनि गयो यो दुखी मन बुझाउँदा अहै लारी बारी अहै ल ठीक छ अब अरु भाका अरु अरु हिमाला चुरी तो पल्ला पाटी सुकेको कागती अर्काको देशमा मै मरि जाउँला कोदेला दागबत्ती ल अब अर्को हर्का सन्तानको लागि एउटा हर्को सन्तानको लागि के गाउनु हो वारी खोला र पारी खोला पानीमै खिलायो यता जाँदा उता जाँदा मनमै दिलायो भन्ने ल गाइदिनु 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 मलाई आउँदैन क्या भाग घुमाउनु सबै गाइदिनु ल मलाई भाग घुमाउनु आउँदैन क्या पानी पर पन्धरेमा कामै लाग्यो बरमा जता हेर्छु उतै माया कहिले पुग्नु घरमा कहिले पुग्नु घरमा हामी जाम ल हामी जाम हामी ट्याकसँगले चाहिँ श्रमदान अभियानमा छौँ र एकदमै रमाइलो पनि भइरहेको छ च्यान पनि रहेछ यार यहाँ त च्यान पनि रहेछ एकदम गजब तरिकाले चाहिँ उपस्थिति छ यहाँनिर चाहिँ धेरै नै गजब तरिकाको चाहिँ यहाँ होइन प्याराग्लाइडिङ सायद यहाँदेखि उठ्थ्यो होला यहाँदेखि उठ्दो रहेछ नि यो चाहिँ अहिले यो ठाउँ अलि राम्रो भएन भनेर अहिले तिनले डाँडातिर सारे रहेछ दर्शकवृन्द म निरन्तर हिँडिरहेको छु निरन्तर हिँडिरहेको छु र यहाँ चाहिँ के को मूर्ति रहेछ ल हामी सबैको कल्याण गर्नुहोस् हजुरहरूले चाहिँ यसरी चाहिँ यहाँ वृक्षारोपण कार्यक्रम भइरहेको छ एकदमसँगले चाहिँ राम्रो होस् अब म चाहिँ त्यो के हो यो त च्यान हो कि क्या हो यार बोले यसरी चाहिँ यो डाँडै पुरै चाहिँ ढाक्ने गरी चाहिँ मान्छेहरू छन् सबै वरपर वरपर सबै चाहिँ नै डाँडैभरि मान्छे नै मान्छे है यस्तो गजब छ नि यस्तो गजब के भन्ने र के भन्ने र हौ एउटा कुरा मलाई धेरैले सोधे सोधौँ
यो बिरुवा अनि फलफुल फलेपछि चाहिँ अनि टिप्छा चाहिँ कसले यो टिप्नु त हामीले थाहा भएन त्यो त थाहा भएन त्यो चाहिँ भविष्यको गर्वमा छ हजुर खान नआउने जल्ले जल्ले भेटे पनि त्यो चाहिँ भविष्यको गर्वमा छ हामीले टिपेर खान्छौ भन्नु हामीले हामीले गोडमेल गर्न आउने हामी खाने हजुर अलिअलि बाँदरलाई पनि चाहियो बाँदरलाई पनि चाहियो है भनेपछि बाँदर धरान नजाने भयो अब हजुर जङ्गलमा अल्मलिने भयो नि त मेरो किसानले बाँदरहरूलाई नियन्त्रण गर्ने एउटा उपाय पनि हो भनेर उहाँले भन्नुभएको छ विशेष गरेर फल लाग्ने बिरुवा ल्याइदिनुहोस् भन्ने कुरा पनि भएको छ नि त होइन सक्छौँ एकैछिनभरमा चाहिँ यो यसरी चाहिँ पुरै नै जङ्गल चाहिँ यसरी पुरै जङ्गल चाहिँ झाडी फाँडेर यसरी चाहिँ बिरुवा लगाइसकेको छ देख्न सक्छौँ विभिन्न प्रजातिको बिरुवाहरू फल फल्ने नफल्ने विशेष गरी चाहिँ फल फल्ने बिरुवाहरू चाहिँ धेरै ल्याउनु भएको छ किनभने जुन सुनिसक्नु भएको छ यसरी चाहिँ फल फल लाग्ने चाहिँ बिरुवाहरू भयो भने विशेष गरी बाँदरहरू जङ्गली जन्तुहरूलाई चाहिँ नियन्त्रण गर्न सजिलो हुन्छ भन्ने कुरा छ यसरी चाहिँ पाखैभरि खटिराख्नु भएको छ